सबैलाई आज हामी छौँ टाउन हलमा रामकृष्ण रङ्गमञ्चमा छ कालेबुङको, जहाँ चाहिँ हाम्रो कालेबुङ 2023 फ्रेस मेरो साथीहरू छ सबै हाम्रो यहाँ दाजु छ. अब एक दुईवटा डान्सहरू हुन्छ के हुन्छ सब देखाउँदा अहिले गर्दै हाम्रो एल्सिकल सिनियरहरू आइसकेको छ होइन सुन्नु सीता प्रसारण आज यहाँ किन बसेको अरे ट्राफिक हल्दार खै एक तारे यता चाहिँ अर्को हल्दार हुनाले हामी खुबै हतारमा छौँ हालमा अनि धेरै कामहरू सिद्ध्याउने हामीलाई हतार छ. ज्ञान हुनुपर्छ समाजको निम्ति अनि लिडरसिपको निम्ति विभिन्न क्षेत्रको निम्ति भनेर तपाईँ सोच्दै हुनुहुन्छ तपाईँ गरेर ओ एक नम्बर नलैज ल कम्ती खाउँ सबै छ सकेको छैन एकछिन न बोलाइहाल्नु मलाई कम्ती खाएछु यिनीहरूलाई आत्मीय
कर्मा को आमंत्रित करूंगा कि उन्हें भी सर्टिफिकेट और मोमेंटो लेकर नवाजा जाए क्योंकि पूरे कार्यक्रम को एक समा में बांधकर हमारे दिनों भाई बने हमें खुशी लगने हमी फिर एक चोटी तपाईहरुलाई सबैको समक्षमा तपाईहरुको यो माने ठूलो उपलब्धि हुनु त कलेज सबैले सघायो तर कल्चरल कमिटीको चाहिँ अथक परिश्रमले यो प्रोग्राम मात्रै बताउका रिजल्टै भनेको त एक छिन ल चार लाइन भन्छु अब एकछिन त्यहाँ रिजल्ट बनाउनु हुँदैछ है तिमीलाई सम्झाउँदा जिन्दगी हैरान हुनेछ तिमीलाई सम्झाउँदा जिन्दगी हैरान हुनेछ केही पछि संसार सँग साइनो अन्जान हुनेछ महोदय मलाई कसैसँग तुलना नगर्नुहोस् महोदय मलाई कसैसँग तुलना नगर्नुहोस् समय लाग्छ तर छुट्टै मेरो पहिचान हुनेछ धन्यवाद हिन्दी होइन नामै हो है सुरु सुरु र सेकेन्ड रनर अप अर्थात् थर्ड पोजिसन ओगट्न सफल भएको छ कि छिन को होला ठिकै छ तेस्रो पोजिसन अथवा थर्ड पोजिसन ओगट्न सफल बने कि छिन गायिका साकमित लेप्चा साकमित लेप्चा कृपया अगाडि उहाँ आजको सेकेन्ड रनर अप हुनुहुन्छ त्यसरी नै र सेकेन्ड रनर अप अर्थात् सेकेन्ड पोजिसन ओगट्न सफल बनेको छ कि छिन होला ठिकै छ फर्स्ट रनर अपमा छिन सुजना तामाङ र गीत प्रतियोगिता 2023 को विजेता अथवा विनर अर्को अर्थमा कलेज आइडल भनु बन्न सफल बनेको छिन अनिसा रसाइले र यी हुन् दुई गीत प्रतियोगिता 2023 का विनर फर्स्ट रनर अप अनि सेकेन्ड रनर अपहरू र यी हाम्रा विजेताहरूलाई
सानो स्मृति चिन्ह अनि खदा अनि क्यास प्राइज दिनका निम्ति म मञ्चमा हाम्रा अति आदरणीय गुरुआमा विनरलाई स्यास मेमेन्टो 2023 को विनर अनिसा रसाइलीलाई खदार्पण स्मृति चिन्ह मेमेन्टो सरी अनि क्याश प्राइज अफ रुपिज 10,000 रुपिज हस्तान्तरण भइरहेको छ। टियर टियर सुधा गुरुआमाको बाहुलीबाट गीत प्रतियोगिता म हाम्रा आदरणीय गुरुआमा डाक्टर सरोजा राईलाई मञ्चमा निम्त्याउन चाहन्छु। डाक्टर सरोजा राईको बाहुलीबाट साक्षी लेप्चालाई स्यास अनि स्मृति चिन्हहरू प्रदान भइरहेको छ। जोरदार ताली दिनु जित्नु हार्नु चाहिँ कम्पिटिसनको नियम।